from Grove Street, landed the heinous. हेलो एन्ड नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो टेक नेपाल युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा तपाईहरुले जुन भिडियो फर्स्टमा देख्नु भएको छ त्यस्तै टाइपको यो GTA 5 फिल्टर सँगको टिकटक भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। र साथीहरु, यस्तो टाइपको यो GTA 5 फिल्टर सँगको भिडियो अहिले टिकटकमा निकै नै ट्रेन्डमा चलिरहेको छ र तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ र तपाईहरुको भिडियो पनि भाइरल हुन सक्छ। त्यसैले साथीहरु, तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले सम्पूर्ण कुराहरू तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाएको छु। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला। र तपाईहरुले यस्तै टाइपको भिडियो बनाउनको लागि सबैभन्दा पहिले चाहिँ तपाईहरुले आफ्नो डिभाइसमा लेटेस्ट भर्जनको क्यापकट एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। र क्यापकट एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानु होला साथीहरु। र डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले टेम्प्लेट लिंक भन्ने देख्न सक्नुहुन्छ। तपाईले त्यो लिंकमा एकपटक ट्याप गर्नु होला। साथीहरु, तपाईहरुले टेम्प्लेट लिंकमा एकपटक ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नि ओपन एप्स को अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ एकपटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यो भिडियो चाहिँ टिकटकतिर गएर ओपन हुन्छ साथीहरु। र तपाईहरुको यो टिकटकमा यो भिडियो चाहिँ ओपन हुन्छ। र ओपन भइसकेपछि तपाईले यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ फोटोलाई चाहिँ बनाउनु पर्ने हुन्छ साथीहरु। तपाईले यस्तो टाइपको फोटो बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईले यो क्यापकट ट्राई दिस टेम्प्लेट को अप्सन देख्न सक्नुहुन्छ नि, तपाईले यसमा एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गरेर युज टेम्प्लेट इन क्यापकटमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर अर्को टेम्प्लेट चाहिँ ओपन हुन्छ है साथीहरु। तपाईहरुको यसरी टेम्प्लेट ओपन हुन्छ। र टेम्प्लेट ओपन भइसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि यहाँनिर युज टेम्प्लेट को अप्सनमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर यो फोटोजको अप्सनमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले कुन फोटोलाई चाहिँ यस्तो टाइपको भिडियोमा प्रयोग गर्न चाहनु भएको छ त्यो फोटो चाहिँ तपाईहरुले सेलेक्ट गर्नुपर्ने हुन्छ। र फोटो सेलेक्ट गर्नको लागि तपाईहरुले आफ्नो फोटो चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले जस्तै कि म तपाईहरुलाई आफ्नै फोटो चाहिँ सेलेक्ट गरेर देखाए, तपाईहरुले आफ्नो पनि गर्न सक्नुहुन्छ र तपाईहरुले आफुलाई मनपर्ने व्यक्तिको पनि प्रयोग गर्न सक्नुहुन्छ है साथीहरु। यसरी फोटो सेलेक्ट गरिसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर प्रिभ्यूको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गरिनु होला। यसमा ट्याप गर्नुभयो भने यहाँनिर लोडिङ इफेक्टको अप्सन देख्न सक्नुहुन्छ। भने यहाँनिर केही टाइमपछि तपाईहरुको यहाँनिर चाहिँ यस्तो टाइपको भिडियो देखाउँछ है साथीहरु। एकछिन तपाईहरुले वेट गर्नुपर्ने हुन्छ। तपाईहरुको नेटको स्पिड अनुसार यहाँनिर लोडिङ भइसकेपछि तपाईहरुको यस्तो खालको देख्न सक्नुहुन्छ। र तपाईहरुको यहाँनिर यस्तो खालको यो GTA क्यारेक्टर टाइपको इमेज चाहिँ यहाँनिर देखाउँछ र तपाईहरुको यस्तो टाइपको भिडियो देखाउँछ। र यसले चाहिँ तपाईहरु सबभन्दा पहिले चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यो एक्सपोर्टमा ट्याप गर्नु होला। र तपाईहरुले एक्सपोर्ट विदाउट वाटरमार्कमा ट्याप गर्नु होला। र यति गरिसकेपछि तपाईहरुको भिडियो चाहिँ एक्सपोर्टिङ हुन थाल्छ साथीहरु। र एक्सपोर्टिङ भइसकेपछि तपाईहरुले यसलाई चाहिँ टिकटकमा पोस्ट गर्ने चाहिँ होइन, तपाईहरुले सिधै ब्याक गर्नु होला साथीहरु। तपाईहरुको यो भिडियो चाहिँ तपाईहरुको डिभाइसमा सेभ भएर बस्छ साथीहरु। त्यसपछि तपाईहरुले सिधै यसरी ब्याक गर्न पनि सक्नुहुन्छ। र ब्याक गरिसकेपछि सबैभन्दा पहिले चाहिँ तपाईहरुले त्यो भिडियोमा जानुपर्ने फाइलमा जानु होला साथीहरु। तपाईहरु फाइललाई ओपन गर्नु होला। र ओपन गरिसकेपछि तपाईहरुले त्यो भिडियोलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। भिडियोमा जानु होला र तपाईले भर्खरै एक्सपोर्ट गरेको भिडियो चाहिँ फाइलमा आएर बस्छ। यसरी ओपन गरिनु होला। र ओपन गरिसकेपछि तपाईले यहाँनिर यो लास्टमा आउनु होला र भिडियोलाई चाहिँ पौज गर्नु होला। र पौज गरिसकेपछि तपाईहरुको यो फोटोको स्क्रिनशट लिनुपर्ने हुन्छ साथीहरु। तपाईले यसरी अब यो फोटोको स्क्रिनशट लिनुपर्ने हुन्छ। यो क्यारेक्टर भएको फोटोको स्क्रिनशट लिनु होला। लास्टमा आइसकेपछि यसरी स्क्रिनशट लिनु होला। र स्क्रिनशट ल्याइसकेपछि अब चाहिँ तपाईहरुले आफ्नो टिकटकलाई ओपन गर्नु होला साथीहरु। तपाईहरुले टिकटकलाई ओपन गर्नु होला। र ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर सर्च गर्नु होला साथीहरु। तपाईहरु सर्चमा गएर तपाईहरुले हाम्रो टेक नेपाल लेखेर सर्च गर्नु होला। यो हाम्रो युट्युबको नेमको पेजलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। तपाईहरुले यसरी हाम्रो टेक नेपाल लेखेर सर्च गर्नु साथीहरु। र सर्च गरिसकेपछि तपाईहरु यहाँनिर यो फर्स्टको भिडियोलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। तपाईहरु यहाँनिर फलो पनि गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईले यो भिडियोलाई चाहिँ यसरी ओपन गर्नु होला। र ओपन गरिसकेपछि अब चाहिँ सबैभन्दा पहिले चाहिँ म्युजिकलाई फेभरेट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर यो म्युजिकको अप्सनमा ट्याप गरेर तपाईहरुले म्युजिकलाई एड टु फेभरेटको अप्सनमा ट्याप गर्नु होला। र ब्याक गर्नु होला। र ब्याक गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर क्यापकट ट्राई दिस टेम्प्लेटमा एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गरेर युज टेम्प्लेट इन क्यापकटको अप्सनमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको अर्को खालको टेम्प्लेट चाहिँ ओपन हुन्छ है साथीहरु। यसरी टेम्प्लेट ओपन हुन्छ। र ओपन भइसकेपछि अब तपाईहरुले फेरि
युज टेम्प्लेटमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर दुईवटा फोटो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ र फोटो सिलेक्ट गर्नको लागि तपाईहरुले यो फोटोजको अप्सनमा ट्याप गर्ने। त्यसपछि तपाईहरुले जुन फोटो चाहिँ एडिटिङ गरेर स्क्रिनशट लिनु भएको छ नि त्यो चाहिँ तपाईहरुले सेकेन्डमा सिलेक्ट गर्नुपर्ने हुन्छ भने त्यसैको ओरिजिनल फोटो चाहिँ तपाईहरुले फर्स्टमा सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले यहाँनिर यो ओरिजिनल फोटोलाई फर्स्टमा सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले जुन फोटोलाई चाहिँ एडिटिङ गरेर भिडियो बनाएर तपाईहरुले स्क्रिनशट लिनु भएको छ नि त्यो चाहिँ फर्स्टमै पाउन सक्नुहुन्छ। त्यसलाई सिलेक्ट गर्नु होला र यति गरिसकेपछि तपाईहरुले यो प्रिभ्यूको अप्सनमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर यो भिडियो चाहिँ यस्तो खालको अहिले निकै नै ट्रेन्डमा रहेको भिडियो यस्तो टाइपको देख्न सक्नुहुन्छ। यहाँनिर मेरो भिडियो बनिसकेको छ र अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि यो एक्सपोर्टको अप्सनमा ट्याप गरेर एक्सपोर्ट विदाउट वाटरमार्कमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि तपाईहरुको यो भिडियो चाहिँ टिकटकतिर गएर सुज हुन्छ र तपाईहरुले सजिलैसँग यस्तो टाइपको भिडियो चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। र मलाई लाग्छ साथीहरु तपाईहरुले अवश्य पनि बुझिसक्नु भएला सम्पूर्ण कुराहरु। हामीहरुले यस्तो टाइपको अहिले जिटिए क्यारेक्टर टाइपको टिकटक ट्रेन्ड भिडियो हामीहरुले कसरी बनाउन सकिन्छ भन्ने कुरा मैले तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाएको छु। तपाईहरुले पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा हो साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला। र यस्तै खालको नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा तर्नु भन्दै आजको भिडियोबाट बिराउन चाहन्छु। बाइ बाइ।